कुरा छन्। सत्यता बोल्ने मान्छेले कोहीसँग डराउँदैन सत्य बोल्न, मुकुल ढकालले सत्य बोले थिएँ, मुकुल ढकाल अनि सत्य बोलिरहेछन् ती मान्छेले हो बिचरा। उहिले उसको रविका भक्तहरू धेरै हुनुहुन्छ, म रविको नि सपोर्टर हो, सपोर्टर होइन भन्दिनँ, तर राम्रो काम जब गर्छन् तब सपोर्टर हो म। उनले अहिले राम्रो काम गरे होइनन्, जब राम्रो काम गर्छन् तब सपोर्टर हो म। त्यहाँको ग्रह पनि अलिकति अप्ठ्यारै चलिरहेको छ, त्यहाँका नेतृत्ववर्गहरूलाई गोली लाग्छ, जहाँ ठुल्ठुला गोलीकाण्डहरू आउँछन्, ठुल्ठुला मान्छेहरू मारिन सक्छन् भनेर मैले आज होइन बैशाख 13 कि 14 गतेको भिडियोमै बताइदिएको छ। कारले त गर्दैन, 60 जना त बिते मरे बिचरा, आमाको काग छोडेर गए, यो धरतीको काग छोडेर आज 60 जना यो देशको कमजोरीका कारण, यो नेपालका नेताका कारणले गर्दा यी 60-65 जनाको मृत्यु भयो। अरू त्यहाँ खोज्न गएको कसैलाई केही नहोस्, हामी सबै भएर संरक्षण गरौँ, सबै भएर ती खोज्न गएकालाई चाहिँ जोगाउँ भन्न चाहन्छु म। आदरणीय दर्शकवृन्द नमस्कार, हामीलाई विभिन्न मिडियाद्वारा हेरिराख्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई र हाम्रो साथमै देखेर चिर तथा परिचित अनुहार अहिलेको भाइरल ज्योतिष खगेन्द्र पोखरेलजी हाम्रो माझमा हुनुहुन्छ, गुरुजी कार्यक्रममा स्वागत छ। जय महारुद्र। हजुरले हामीलाई जुन जुन सजग बनाइराख्नु भएको छ र हजुरले भनिराख्नु चाहिँ यस्तो यस्तो हुन्छ यो यो ठाउँमा यताउता भनेर भनेर ठ्याक ठ्याक मिलिराखेको छ र हजुरले सजग पनि बनाइराख्नु भएको छ होइन, यो मिल्नुको मुख्य कारण चाहिँ के हो? ग्रह गोचर रिसर्च हुन्छ नि त, हजुरको रिसर्च रिसर्च हो र हजुरले वैशाखको 13-14 गते हजुर एक थोक भन्नुभएको थियो कि मिडियामा अब अमेरिका जापानतिर युद्ध हुन्छ अथवा गोलीकाण्ड हुन्छ, आज गोलीकाण्ड भयो, हजुरले कसरी थाहा पाउनुभयो यो भन्दा वैशाखमै चाहिँ यस्तो हुन्छ? मैले अमेरिका भनेको नि, अमेरिकाको यतिखेरको ग्रह पनि अलिकति अप्ठ्यारै चलिरहेको छ, त्यहाँका नेतृत्ववर्गहरूलाई गोली लाग्छ, जहाँ ठुल्ठुला गोलीकाण्डहरू आउँछन्, ठुल्ठुला मान्छेहरू मारिन सक्छन् भनेर मैले आज होइन बैशाख 13 कि 14 गतेको भिडियोमै बताइदिएको छ। धेरैले हेर्नु पनि भयो त्यो भिडियो र मलाई फोन पनि अत्याधिक मात्रामा अमेरिकामा बस्नुहुने तमाम भक्तजनले फोन पनि गर्नुभयो, बिहानै कल गर्नु आइरहेको छ अहिलेसम्म, तपाईँले भनेको मिलो है गुरु, अमेरिकामा त भयो यस्तो भन्नुभयो हजुर। अनि अब यो मैले रिसर्च गर्ने हो, मैले भनिदिने हो, मैले सजग बनाइदिने हो, अब अमेरिकाका मान्छेहरू अहिले त्रासित होलान् कि अब के छ, अब अलिक जोगिनु नै पर्ने स्थिति छ, मैले धेरै अगाडिदेखि भनिरहेको छु। आज पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई चाहिँ अब अन्जान व्यक्ति अथवा को कसले हान्यो उसलाई त पक्रिसके, अघि कतिखेर न्युजमा त गोली हान्ने व्यक्ति मरे भनेर पनि आएको छ, त्यो न्युज के हो हामीलाई थाहा भएन है हजुर। अनि अब हजुरहरूले जहिले त गणतन्त्रको विरचिकी नै गरिराख्नु भएको छ, यो गणतन्त्रमा जनताको छोरा प्रधानमन्त्री हुन्छन् होइन, तर राजाको पालामा त हुँदैन थिए हजुरले, तर अहिले यो गणतन्त्रको घोर विरोध गरिराख्नु भएको छ नि, कस्तो हावा प्रश्न सोध्नु भयो। राजतन्त्रमा चाहिँ जनताका छोरा प्रधानमन्त्री हुँदैन थियो अरे होइन, प्रश्न यही हो नि तपाईँको हो नि, बिराला कुकुर बाँदरका छोराछोरी हुन्थे प्रधानमन्त्री को हुन्थे अब त्यतिखेर को भयो, गिरिजा प्रसाद कोइराला पनि भएन नि, भयो नि, राजाका पालामा प्युर जनताका छोरा राष्ट्रप्रेमी प्रधानमन्त्री हुन्थे। अहिले चाहिँ बरु हेर्दै त्यो हुन्छ नि त्यो कुकुरहरूको चाहिँ मिटिङ बसेछ क्या, आजदेखि हामी मासु नखाने, अब आजदेखि चाहिँ हामी पुरै हाम्रो चाहिँ शाकाहारी हामी अप्नाउँ भनेर कुकुरको चाहिँ के हो मिटिङ बस्यो। कुकुरको मिटिङ बसेपछि माथिबाट चिलले चाहिँ मासुको टुक्रो लिएर जाँदै थियो अरे, दुईवटा चिल्ला एक आपसमा लडाइँ गरेछन् माथि नि, ठ्याक्क त्यो कुकुरको बथानमा चाहिँ झरेछ क्या मासुको टुक्रो। अब सहमति भएको छ आजदेखि मासु नखाने, कुकुरहरूको सहमति भएको छ नि त, अब त्यो झरिसक्ने बित्तिकै त्यहाँको सबैभन्दा बुढो कुकुरले चाहिँ होइन म अलिक वृद्धमै भनेर टिपेर हिँड्दैछ क्या। भन्नुको मतलब के हो चाहिँ भने नेपालका नेताहरू सेम कुकुरभन्दा पनि अलिकति
कमजोरै छन्, कुकुरभन्दा कमजोर मान्छे उनीहरू. कुकुर त वफादारी हो, घरको निगरानी गर्छ, होइन. कुकुरले त तपाईँको लास पत्ता लगाउँछ, मारेको ठाउँमा पत्ता लगाउँछ, होइन. कहाँ घटना घटाउँछ त्यो कुकुरले त झन् धेरै चाहिँ तपाईँको के अरे वफादारी. नेपालका नेताभन्दा पनि कुकुर वफादारी छन् भन्नुको मतलब तपाईँले बोलेको असत्य भयो. यहाँ चाहिँ के असत्य भने जनताका छोरा प्रधानमन्त्री त्यतिखेर हुन्थे राजाका पालामा, बुझ्नुभयो नि. अहिले चाहिँ जनताका छोरा होइनन्, इन्डिया अमेरिकाका दलालहरू चाहिँ तपाईँको चाहिँ यहाँनिर चाहिँ देशका प्रमुख हुने वातावरण छ. त्यस्तो छ अहिले नेपालमा. नेपाली जनताका छोरा होइन, अमेरिकाका पैसामा, अब यो भारतका पैसामा, कुन कुन देशका पैसामा यिनीहरू बिकेका छन् र ती पैसाका प्रधानमन्त्री हुन् यिनीहरू. उहाँबाट जे आदेश आउँछ, भोलि मोदीले, नरेन्द्र मोदीले अच्छी खा भन्नु भने यिनीहरूले त्यो पनि बेर छैन, बुझ्नुभयो नि. त्यस्तो खालका हुने यिनीहरू. अनि सब उताबाट हुने हो काम, यहाँबाट हुनेवालै छैन. अनि अनि मलाई भन्छन् गणतन्त्रमा जनताको छोरा प्रधानमन्त्री. गणतन्त्र आएदेखि प्रचण्डले सिट खाली गरेनन्, केपी ओलीले गरेनन्, शेरबहादुरले गरेनन्, बाबुराम भट्टराईले गरेनन्, माधव नेपालले गरेनन्. यिनै पाँच छ टाउके छन्, खोइ अरू को आयो खोइ. भो उता दिङ्लातिरको उता पूर्व प के अरे पाँच ताप्लेजुङ हुम्ला जुम्लाको कोही एउटा गरिबको छोरो ल्याएर प्रधानमन्त्रीको चाहिँ सिटमा राखेँ यिनीहरूले. हजुरलाई को आइदियो जस्तो लाग्छ? मलाई त अब बालेन, बालेन इज बालेन. बालेनलाई ल्याउने प्रधानमन्त्रीमा राख्ने, यी पाँच सात टाउके छन् यी टाउकेहरूलाई जेलमा खप्पा हाल्ने, नयाँ जेल बनाएर हाल्ने. ए बालेनले प्रधानमन्त्री भएको दिन यिनले उग्र गरिदिन्छन् यिनले. होइन, योभन्दा अरू पनि आइरहेको थियो, अहिले नयाँ आएका थिए, उनीहरूले भनेरै आएका थिए. ए छोडिदिनु न, ऊ मुकुल ढकाल उफ्रिरहेछन्. सत्यता बोल्ने मान्छेले कोहीसँग डराउँदैन सत्य बोल्न. मुकुल ढकालले सत्य बोले थिए, मुकुल ढकाल अनि सत्य बोलिरहेछन् ती मान्छेले. हो बिचरा उहिले उसको रविका भक्तहरू धेरै हुनुहुन्छ. म रविको नि सपोर्टर हो, सपोर्टर होइन भन्दिनँ, तर राम्रो काम जब गर्छन् तब सपोर्टर हो म. उनले अहिले राम्रो काम गरे होइनन्, जब राम्रो काम गर्छन् तब सपोर्टर हो म. जसरी बालेनको म सपोर्टर हो, राम्रो काम गरेँ नि त बालेनले, उनको सपोर्टर हो म. गोपी हमालको सपोर्टर हो म, होइन म अरू कसैको होइन. रवि लामिछानेले पनि चार पाँचवटा गृहमन्त्री हुँदा राम्रो काम गरेका थिए भने म उनलाई स्याबास दिन्थेँ, आशीर्वाद दिन्थेँ, राम्रै होस् भन्थेँ, होइन. अब गर्दैनन्, नगरेपछि त अनि राम्रो भन्न मिलेन नि त हामीले त. उसले पनि गर्न खोजेका तर गर्न दिएनन् होला नि त. त्यो यस्तो त हुँदैन, सत्ता हातमा भइसकेपछि जसरी नि गरिन्छ. हामीलाई थाहा छ नि किन नगरेको भन्ने. अहिले बोल्न मिल्दैन, गाली खाइचेर मात्रै त्यही हो अवस्था. अनि यो नेपालमा अहिले बाढी पहिरोले धेरै मान्छेहरू मरिराखेका छन्, तर यता संसद भवनमा चर्काचर्की अथवा भागदौड चलिरहेछ सत्ता कसले पाउने भनेर. यो देश यस्तो देश हो जहाँ जनताको मृत्युको मूल्याङ्कन गरिँदैन, जनताहरूलाई भोकमारीमा खसालेर पीडामा बाध्य बाँच्न बाध्य बनाएर मार्न बाध्य बनाएर चाहिँ तपाईँको चाहिँ आफू सत्ताको चाहिँ कतिखेर म प्रधानमन्त्री हुने, कतिखेर गृहमन्त्री हुने, कतिखेर मन्त्री पड्काउने भन्ने धिया बोकेर पैसाका बिटा बिटा लगेर चाहिँ तपाईँका त्यहाँका सभापति, त्यहाँका विशेष व्यक्तित्वहरूलाई झोलामा लगुन्जेल. त्यो हिजो दुईवटा गाडी पल्टे बिचारा तिन दिन अगाडि, अहिलेसम्म पाँच सातवटा लास मात्रै भेटिहाल्यो. हामी गाडी भेटिएको छैन. हामी कस्तो देशमा बसेछौँ थाहा छ? हामी यस्तो देशमा बसेछौँ कि विश्वको नामुक देशमा बसेछौँ. यस्तो जन स्तर भएका, जनचेतना भएका, देश चलाएका व्यक्तित्वको देशमा बसेछौँ कि गाडी खोज्नलाई बाँस युज गरिन्छ यो देशमा, बुझ्नु हो नि. बाँस गाडी डुबेको छ, यति लामा लामा लगेर बाँसले घोचिन्छ. त्यहाँ के क्यामेरा लगाइएको छ भन्ने छ नि त, त्यो लगाएपछि टेक्नोलोजी यही हो. 20 वर्षको टेक्नोलोजी, गणतन्त्रको टेक्नोलोजी यही हो. गणतन्त्रसँग सिस्टम छैन. अमेरिका अरू अरू ठुल्ठुला देशहरूले गाडी यतिखेर हिजै पत्ता लगा, त्यो लडेको दुई घन्टामा गाडी कहाँ छ पत्ता लगाइदिन सक्ने मिसिनहरू उनीहरूसँग बनेका छन्. हाम्रो चाहिँ खालि कुम्ल्याएको छ, पैसा खाएको छ, भ्रष्टाचार गरेको छ. हेर्नु त हरिबिजो बिचाराहरूको, उहाँ लास्ट भेटेर को सैनिकहरू बिचारा सेना पुलिसहरूलाई 9-20 हजार 25 हजारको तलब दिएर बिहानदेखि बेलुकासम्म त्यो केही खान नदिकन तपाईँको भोकै राखेर चाहिँ तपाईँको चाहिँ यति दुःख दिएको छ यो नेपाल सरकारले सेना पुलिसहरूलाई. यति दुःख दिएको छ, त्यहाँ पानी पसिना घुट घुट पानी नभनुन्जेल बिचाराहरू सहयोग गरिरहेको छन्. उचित संयन्त्रहरू छैनन् लास भेट्नको लागि, उचित संयन्त्र छैनन् गाडी भेट्न, उचित संयन्त्र छैनन्. बिचाराहरू एउटा डुङ्गामा चढेर बाँसले घोचिरहेको छन्.
नेपाल सरकारसँग बाँसभन्दा अरू केही विकल्प छैन, बाँस हो, बाँसले बस भेटिन्छ छैन सिस्टम, कुन जमानामा छन्? 2000 तपाईँको अहिले 21औँ शताब्दी 22औँ शताब्दीको अवस्थामा पुगिराख्दा अहिले 2001 शताब्दी जस्तो काम गरिरहेछ यहाँ नेपाली सरकारले, यो गलत गरेको छन्। म बारम्बार भन्छु, अब नेपाली जनताहरू सचेत नबसौँ, यिनीहरूसँग केही उनै छैन, भिजनै छैन, भिजन नभएका नेताहरूले देश चलाउन सक्दैनन्। मेरो बारम्बार कुरो यही हो, म एउटा गुरु भएको मान्छे पनि खालि नेताको विरोध गर्नुहुन्छ, गुरु तपाईँ भन्नुहोला मेरी आमा जबसम्म छिन् तबसम्म म सुरक्षित छु, तब मेरी आमा छैनन् म असुरक्षित हुने मैले महसुस गर्नुपर्ने स्थिति आउँछ। यो देश मेरी आमा हुन्, मेरी आमाको संरक्षण गर्न या गुरु होस् या जोगी होस् या भिखारी होस् या जोसुकी होस् उसले संरक्षण गर्नुपर्छ, बोल्नुपर्छ राष्ट्रको लागि भनेर मैले बोलिरहेको छु। किनकि अति नै भइसकेपछि अब हामी जाग्नुपर्छ, बोल्नुपर्छ भनेर हामी जागेका हौँ। अब म के भन्न चाहन्छु भनेदेखि, त्यो जुन त्यो एकजना दाईलाई म धन्यवाद दिन्छु, त्यहाँनिर हिजो चाउचाउ पानी फ्रुटी बाँड्नु भएछ, त्यहाँका लगेर त्यहाँ खटिनुभएका होइन सहयोगी सेना पुलिसहरूलाई, दाईलाई धेरै धेरै धन्यवाद। अझै पनि कति दिन लाग्ने हो, अब यी नेपाल सरकारले त गर्दैन बिचरा, सबैजनाले बरु त्यहाँ अलिअलि सहयोग गरेर त्यहाँका छरछिमेकी त्यहाँका अलिक उच्च स्तरीय व्यक्तित्वहरूले ती पुलिसहरूलाई ती सेनाहरूलाई त्यहाँ खोज्न गएका व्यक्तित्व सहयोग गर्न गएका व्यक्तित्वलाई एक बोतल पानी र बिस्कुट चियाको चाहिँ व्यवस्थापन गरिदिनु होला बिचरा, नेपाल सरकारले त गर्दैन। 60 त बिते मरे बिचरा, आमाको काग छोडेर गए, यो धरतीको काग छोडेर आज 60 यो देशको कमजोरीका कारण, यो नेपालका नेताका कारणले गर्दा यी 60-65 मृत्यु भयो। अरू त्यहाँ खोज्न गएको कसैलाई केही नहोस्, हामी सबै भएर संरक्षण गरौँ, सबै भएर ती खोज्न गएकालाई चाहिँ जोगाउँ भन्न चाहन्छु म। अनि अब यो फेरि अब नयाँ प्रधानमन्त्री आउँदै हुनुहुन्छ है, को नयाँ हो? केपी ओली पुरानो होइन भन्नाले, अहिलेको अबको लागि नयाँ के को नयाँ? अब यस्ता पुराना हुन्छ, अब आउने केपी ओली कति दिन टिक्छन्? अब के टिक्नु, 5-6 हो यिनीहरूको सबै भित्री सेटिङ हो, संविधान संशोधन गर्छन्, 2-4 कुरा उनीहरूलाई आफूलाई पछि चुनावमा त अब 84 त बालनले तपाईँको पार्टी खोल्यो भने त यता ध्वस्त हुन्छन् भस्म हुन्छन्, हँ भोलि त्योबाट हुनको लागि त्योबाट जोगिनको लागि यिनीहरूले पार्टी यो के अरे संविधान संशोधन गरेर आफू जोगिन्छन्, जोगिसकेपछि फेरि प्रचण्ड र ओली मिलेर सरकार बनाउँछन्, यो दुई मत छैन लेखेर राख्नु। हजुर गुरुजी, अनि हजुरहरूलाई हजुरलाई हेर्ने भक्तजन, हजुरका भक्तजनहरूलाई के भन्न चाहन्छु? म सबैलाई भन्न चाहन्छु, म धेरैजनालाई भन्न चाहन्छु, यो 81 भयावह स्थितिको साल हो, सबैजना जोगिनु होला। आज देश विदेशमा विभिन्न प्रकारका घटनाहरू घटिरहेका छन्, मैले भनेको बुझिदिनु होला, तपाईँहरू सचेत बनिदिनु होला, अब यसरी हुँदैन, सबै सचेत बनौँ, हामी सबै जागौँ, नेपाली रगत शरीरमा छ भने सबैजना जाग्नुपर्छ। ग्रह गोचरको अवस्था पनि साह्रै खराब चलिरहेको छ, जोगिनुपर्ने मैले अवस्था देखेको छु है। मैले यहाँ बोल्दै जाँदा केही त्रुटिहरू तपाईँहरूलाई मन दुख्ने कुराहरू गरिदिएको छ भने पनि क्षमा माग्न चाहन्छु। सबैको कल्याण होस्, मङ्गल होस्, जय मारुद्र। आशिकुरुजी, कार्यक्रम र संवादको लागि धेरै धेरै जय मारुद्र।